नेपाल विभिन्न जात जातिको फुलबारी हो। त्यही फुलबारीको एउटा सुन्दर फुल मध्येको मगर जाति पनि। त्यसो त आदिमकालदेखि नै बसोबास गर्दै आएको नेपालको जनजाति मध्येको पहिलो र देशको तेस्रो ठूलो जनसङ्ख्या भएको जातिको रूपमा तथ्याङ्कले देखाउँदछ। वृद्ध वृद्धा अनि बुढापाकाहरूको भनाइअनुसार पाल्पा जिल्लाको उत्तरपश्चिम कुना अर्गेली क्षेत्रबाट बसाइसरी यसै ठाउँमा आई अर्गल नामाकरण गरी बस्ती विस्तार गरिएको हो रे भन्नेमा सुन्न आए तापनि यथस्थ प्रमाण भनी अझै जुटाउन सकिएको छैन। नेपाल सङ्घीय गणतन्त्र मुलुक बनेपछिको गण्डकी प्रदेश बागलुङ जिल्ला ताराखोला गाउँपालिका अमरभूमि वडा नम्बर 1 माछखर्क, जसलाई खुवा क्षेत्रको नामले पनि चिनिन्छ। यस गाउँमा बसोबास गर्ने मगरथर तथा उपथरहरू मुख्यतः रोका, पुलिसा, घर्ती, नाइसा, पुन आदि रहेका छन्। विविध जात जातिका आफ्नै जातिगत लोक संस्कृति र संस्कार हुन्छन्। बागलुङ माछखर्कको मगर जातिमा पनि जातिगत स्थानीय परिवेश, वेशभूषा, मगर जातिको सभ्यता, संस्कार र रीतिरिवाज झल्किने गरी नेपाली लोक साहित्यका विधाहरू, लोकगीत, लोकगाथा, लोककथा र लोकनाटकहरू मध्ये मगर जातिको संस्कृति र संस्कारको स्वादले भरिपूर्ण गोपीचन्द लोकनाटक, गायन, नृत्य र नतर्कको कौशलपूर्ण प्रस्तुतिको निकै लोकप्रियका साथ अमरभूमि माछखर्कमा प्रदर्शन हुँदै आएको छ। यस नृत्यमा पुरुष कलाकारहरू मात्र संलग्न हुने गर्दछन्। गुरु परम्परामा आधारित यस लोकनाटक पुस्तान्तरण हुँदै आएको छ। लोकनाटकका प्रमुख संवाहकलाई गुरुबाउ भन्ने गरिन्छ। पिता पुर्खा अर्थात् गुरुबाउबाट सिकेर गोपीचन्द लोकनाटक प्रदर्शन गर्दै आउनुभएका स्वर्गीय गङ्गाबहादुर भुजेल घरती मगरको शेषपछि सहायक गुरुबाउको रूपमा स्थापित हुनुभएका श्री थर्कबहादुर पुलिसा मगर र कणबहादुर नाइसा मगरले जीवित राख्दै आउनुभएको छ। त्यसो त गोपीचन्द लोकनाटक आफ्नै छुट्टै विधि विधान र निश्चित उद्देश्यका साथ प्रदर्शन गर्ने गरिन्छ, जुन यसै गाउँको मगर जातिको स्थानीय संस्कार, संस्कृति, रीतिरिवाज, चालचलन भनौँ या लोकनियम नै मान्ने गरिन्छ। प्रत्येक वर्षको कार्तिक महिनामा मात्र अनि कार्तिक महिनाको पनि 26 गतेलाई आधार मानी प्रदर्शन गर्ने गरिन्छ। प्रत्येक वर्षभरि गाउँघरमा जेठो सन्तान जन्मेपछि हर्ष बढाइ गर्दा वा खानदानी वंश जन्मेको खुसीमा स्थानीय भाषामा पुरपुर्याई भन्ने चलन छ। त्यसै वर्षभरि गाउँघरमा जसको मृत्युपछि सोही घरमा मृत्यु संस्कारको समाप्ति, अन्तिम श्रद्धाञ्जली स्थानीय भाषामा दुःख फाल्ने भनी प्रदर्शन गर्ने गरिन्छ। दुःख फाल्ने कार्तिक महिनाको 26 गते एक दिनमै गाउँभरिको सबै मृत्युघरमा सक्ने गरी व्यवस्था गरिन्छ भने पुरपुर्याई 26 गते बाहेक अघि अनि पछि जनसङ्ख्या अनुसार प्रदर्शन गर्ने गरिन्छ। त्यस्तै अन्य चाडपर्व, मेला महोत्सवहरूमा पनि श्रोता तथा दर्शकहरूको माग अनुसार मनोरञ्जनको निम्ति प्रस्तुत गर्ने गरिन्छ। यसरी प्रस्तुत गोपीचन्द लोकनाटक जातिगत भाषा प्रयोगको बाहुल्य भए तापनि प्रयुक्त संस्कृत, हिन्दी र नेपाली भाषालाई स्थानीय कथ्य रूप दिई आफ्नै लोकभाषा बनाई कोमल, मधुर, सुबुद्धि र लयात्मक तवरले बाजा, गीत र नाच तथा अभिनय निकै नै आकर्षक ढङ्गले प्रस्तुत गर्ने गर्दछन्। लोक साहित्यको फाँटमा महत्त्वपूर्ण विधाको रूपमा लोकनाटकलाई मान्ने गरिन्छ। यस लोकनाटकमा गोपीचन्द नाम गरेको पात्रको जन्मनुभन्दा अगाडिको पृष्ठभूमि, यिनै पात्रको जन्मपछिको जीवनको लामो कालखण्डका विविध घटनाहरू कथावस्तुका रूपमा श्रृङ्खलाबद्ध तरिकाले गीत, बाजा र नाच तथा अभिनयको प्रचुर प्रयोग गरी गोपीचन्द लोकनाटकको रूपमा प्रदर्शन हुँदै आएको छ। कुनै देशका जनता राजा बिनाको राज्य अँध्यारो भयो भने राजा खोज्न जानु र राजा मणिचन्दको साथमा रानी मैनावतीलाई आफ्नो आफ्नो राज्यमा ल्याई राज्य अभिषेक जस्ता घटनाको संयोजनमा कथावस्तुको आदि भाग बनेको छ। त्यसपछि बिनापुत्रको राजा रानीलाई पुत्रको निम्ति तीर्थव्रत तथा यज्ञदान गरेपछिको प्रभावले रानीमा गर्भ बस्नु, खोरिया खनी खेती गर्नु, 10 महिनामा गोपीचन्दले राजकुमारको जन्मसँगै 3 दिनमा न्वारन, 6 दिनमा छैटीपछि 6 महिनामा पास्नी गरेसँगै 1 वर्ष पुग्दा नपुग्दै अचानक राजा मणिचन्दको मृत्यु हुनु, रानी मैनावतीको बिलौना सँगसँगै राजाको सतगत गरेपछि गोपीचन्द राजकुमारलाई राजा मान्नको निम्ति ग्रह हेराउँदा राजा र जोगी हुने ग्रह देखिएपछि जोगी हुने ग्रहबाट मुक्ति पाउन काटिएको ग्रह फुस्रा जोगीले दान लिन इन्कार गरेपछि
जलन्धरे नामको जोगीले दान दिनु, गोपीचन्दको छेवर कर्मकाण्ड सकिएपछि उमेर पुगेसँगै राजा गोपीचन्दको दिलविक्रमको छोरी चम्पासँग बिहेको प्रक्रियागत घटनाको बनोटले मध्यभाग निर्माण भएको छ। अन्त्यमा राजा गोपीचन्द पासा खेल्न हारेपछि फुस्रा जोगीको कमारो जस्तै बनी वनवास जान बाध्य हुनु, यता गोपीचन्दको रानी चम्पाले बिलौना गर्नु, दिव्य 12 वर्ष फुस्रा जोगीको साथ सकिएसँगै राजा गोपीचन्द पुनः आफ्नो राज्यमा फर्की राज्य अभिषेक गर्नु जस्ता घटनाको क्रमिक प्रदर्शनबाट यस नाटकको कथावस्तु अन्त्यभाग निर्मित हुन्छ। यसरी आदिभाग, मध्यभाग र अन्त्यभागका क्रमिक घटनाको योगबाट पूर्ण भएको गोपीचन्द लोकनाटकको कथावस्तु हर्ष, विलाप, संयोग र वियोग जस्ता अनेक भ्रमहरूको सम्मिश्रणबाट अन्त्यमा सुखान्तका साथ कौतूहलमय र प्रभावकारी ढङ्गले यसरी प्रस्तुत हुन्छ। मगर जातिलाई प्रकृति पूजक पनि भन्ने गरिन्छ। त्यसैले बिहान झिसमिसेमै धौला घरको मूल ज्वाइँले कुलकुलान, थानी मण्डली, मैन खाँबो, सिमे भूमे लगायत सबै दर देवतालाई सम्झेर अक्षता, धूप, ध्वजा बाँध्ने गर्दछन्। उता गोपीचन्द लोकनाटक प्रदर्शन गर्न आइपुगेका लोक कलाकारहरूले सम्बन्धित घर परिवारलाई नाटक प्रदर्शन गर्न आएको भनी सूचना दिने उद्देश्यले ढिलो लयमा माइती मुखियाले सम्बोधन गर्दै कुन्द्री काम्लो बिछ्याउन आग्रह गर्दछन्। गोपीचन्द प्रदर्शन गर्दा कुनै नराम्रो नहोस्, समस्या नपरोस्, बाधा व्यवधान आइ नपरोस् भनी दर देवताको स्तुतियुक्त गीत गाउने गर्दछन्, जसलाई सरस्वती उतार्ने गीत, साखी मार्ने, शरण पर्ने र गुरु स्थाने गीत भनेर पनि भन्ने गर्दछन्। यसरी गाउने बेलामा कतिपय व्यक्ति काम्ने, हल्लिने भएमा सरस्वती उत्रेको मानिन्छ। नाटक मञ्चन एवं नृत्य प्रस्तुत गर्ने बेलामा महिलाको अभाव परिपूर्ति गर्नका लागि महिलाको वस्त्र गहना सबै पुरुषलाई पहिराई मारुनीको रूपमा तयार गरिन्छ। ढिलो लय, शान्त र मन्त्रमुग्ध तरिकाले मारुनीले लगाउनुपर्ने कपडा एवं गहना यसै गीत मार्फत पहिराउने गर्दछन्। मादलको ताल फर्काउँदै धरतीलाई माता अनि सरस्वतीलाई गुरु मानी मारुनी नचाउने ख्याले गीत सुरु हुन्छ। मादलको एकैताल मात्र बजाउँदै नाटक मञ्चन गर्दा कुनै बाधा अड्चन नपरोस् भनी सम्पूर्ण दरदेवता, आकाश, धरती, वायु, जलदेवी, देउराली, सिमे भूमि सबैलाई सम्झेर शरण पर्दछ। प्रस्तुत गर्दा मादलको तालमा एउटा हात कानमा राखी अर्को हात कम्मरमा हुने हुँदा एक काने गरेको वा साखी मारेको पनि भन्ने गर्दछन्। सरस्वती गुरुको शरण पर्ने, बाचा बाँध्ने विधि विधान सकिएपछिको चौथो आँखला सम्बन्धित प्रदर्शन गर्न धौला घरमा विनम्रता प्रस्तुत गर्ने गर्दछन्। लावाभरि थेगो प्रयोग गर्दै ढिलो अनि मिठो लय भाकामा गोपीचन्द लोकनाटक प्रस्तुतिको निम्ति हँसिलो रूपको अनुहारले स्वागतको लागि बिन्ती भाव टक्राउने गर्दछन्। धौलाघरको अनुमतिसँगै सम्पूर्ण उपस्थित कलाकारहरू कथावस्तुको माग अनुरूप चरित्र चित्रण गर्दै गीत, नाच र अभिनय प्रस्तुत गर्दछन्। सोनाहोरे सोनाहोरे शब्दलाई ढिलो लयमा गाउँदै सम्पूर्ण कथावस्तु यसै गीत मार्फत प्रस्तुत गर्ने गर्दछन्। मनोरञ्जनको लागि पञ्चबेडी, लोकल मादल र झ्याली बनाउने क्रम सुरु हुन्छ। सबै तयार भएपछि पनि मादलको आवाज नआएपछि फुलपातीले पुजी कुखुराको भाले र च्याङ्राको भोग दिएपछि मात्र मादल बज्ने गर्दछ। बाजा तयार भएपछि विभिन्न दिशामा गाउन नाच्न जान्छन्। उत्तर दक्षिण, पूर्व पश्चिम लहरिया लोकमा हाँसीखेली नाची अन्तमा आफ्नै राज्यमा फर्केर रुद्राक्षको माला जप्ने गर्दछन्। राजा बिनाको राज्य विशोभा भयो भने राजा खोज्न जाने र बिना पुत्रको राजालाई पुत्र प्राप्तिको लागि तीर्थ यज्ञ दान गर्ने आँखलाबाट गोपीचन्द लोकनाटकमा कथावस्तुको आख्यान प्रारम्भ हुन्छ। वासुदेव जयसीले पञ्चभेडी लोकलाई राजा खोजी ल्याउने आग्रह गर्दछन्। पछि गएर राजा मणिचन्द र रानी मैनावतीलाई भेटी आफ्नो राज्यको राजा रानी मान्दछन्। पछि राजा रानीमा पुत्र नभएपछि मालिकाको तीर्थ जान्छन् र पुत्रको वरमागी फर्कन्छन्। फर्केसँगै जगिया बनाई तीर्थको संगीता यसरी गर्दछन्। खोरिया खनी मालिकाको तीर्थबाट लिएको धानको खेती सुरु हुन्छ। बिउ छरेर फूल फल लागेपछि चामल तयार गरी हतारिन्छ। राजा रानीलाई पुत्र प्राप्तिको उद्देश्यले पूजाआजाको प्रक्रिया सुरु हुन्छ। चारै चौखण्ड खनी पोखरी तयार पारेर सिँगारपटार सहित जगियामा राजा रानीलाई राखेर पोखरीको प्रतिष्ठा गर्दछन्। कटुवाले चारै दिशा निम्ता सहित भोज भतेर सम्पन्न हुन्छ।
यसै क्रममा मालिकाको तीर्थबाट लिएको सुपारी रानीलाई चपाउने, अमृत पिलाउने गरेपछि रानी मैनावती गर्भवती हुन्छन्। 10 महिना बिहेपछि राजकुमारको जन्म हुने आँखला सुरु हुन्छ। 10 महिनाको घर भण्डारपछि रानीको सोधपुछ र स्याहार सुसारको लागि सोधेनी बोलाउँदछन्। महिना, दिन अनि बार आएसँगै राजकुमारको जन्म हुन्छ। उता रानीको सबै हेरविचार सोधनीले गर्ने गर्दछन्। 3 दिनमा न्वारन, 6 दिनमा छैटी र 6 महिना पुगे लगत्तै गोपीचन्द राजकुमारको मुख पास्ने गर्दछन्। जैसीले माथि 22 पुस्तक पाला हेरी तल धरतीको धुलो कोरी दिन जुराइदिन्छन्। चामलसँगै बोकाको मासुले भोज तयार गरी सबै उपस्थित भारदारको साथ कटुवालले गाउनेलाई घोक फिराउन लगाई भोज भतेर गरी सम्पन्न गर्दछन्। राजकुमार वर्ष दिन पुग्दा नपुग्दै राजा मरिचनको अचानक मृत्यु हुन्छ। उता राजाको मृत्युले रानी मैनावती भाव विह्वल र रोदनले व्याकुल हुन्छन्। यसै क्रममा मृत राजाको सद्गत र लास व्यवस्थापन सबै नाटकमा प्रस्तुत गर्दा हर्ष बढाई मनाइरहेको धौलाघरमा अशोभनीय र असहज महसुस भएपछि मैनावती रानीको रोदन अनि मणिचन्द राजाको सद्गत आँखला प्रस्तुत गर्न छोडिएको यसै गोपीचन्द लोकनाटकका जानकारहरू बताउँदछन्। राजा मणिचन्दको मृत्युपछि राजकुमार गोपीचन्दलाई राजा बनाउने प्रस्ताव पञ्चभेडीलोक अर्थात् जनताले गरेपछि ग्रह हेराउने कार्य हुन्छ। किलङ्गे भण्डारीले जैसीलाई बोलाई ग्रह हेर्दा राजा र जोगी हुने देखिन्छ। यसपछि जोगी बन्ने ग्रह दशा काटी फुस्रा नाम गरेको व्यक्तिलाई बोलाएर जोगी बन्ने ग्रह लैजान प्रस्ताव गरेपछि फुस्राले बरु भिख मागी खाने, ग्रह नलैजाने बताएसँगै फुस्रालाई कसैले पनि भिख नदिन उर्दी जारी गर्दछन्। पछि जलन्धरे नामको व्यक्तिले ग्रह लगेसँगै ग्रह शान्ति हुन्छ। यता प्रदर्शित नाटक धौलाघरको वास्तविक राजालाई लिएर त्यसै घरको मूल ज्वाइँले आशीर्वाद दिँदै पानी सङ्कलन गरी ग्रह शान्ति गरिदिन्छन्। राजा गोपीचन्द बामे सर्ने यताउति गर्दा गर्दै 3 वर्ष पुगेपछि छेवर आरम्भ हुन्छ। नौवालाई बोलाई कपालमा पानी राख्ने, कैँची लगाउने, टोपी लगाई काटिएको रौँ सबै व्यवस्थापन नौवाले गर्दछन्। वर्ष बित्दै जाँदा राजा गोपीचन्दले पनि सङ्गी साथी चिन्ने, खेल्ने ज्ञान बुद्धि आउने गर्दछ। सभाबसी सुहाउने, साँचो झुटो छुट्याउने र आफ्नो लागि आफै सबै काम गर्ने भएपछि गोडा दाउने र उमेर पुगेसँगै विवाहको कुरा अगाडि बढ्दछ। लमी बिजुवा थापाले राजा दिलविक्रमको छोरी राजकुमारी चम्पासँग बराउनी गरिदिन्छन्। विवाहको काम अगाडि बढेसँगै सुनारेलाई बोलाई राजालाई गोखरा, मुकुट, त्यस्तै रानीलाई नथिया, बिजुवा, पैजेरू तयार गरिन्छ भने सुचियाबाट राजालाई फेटा, दौरा सुरुवाल, पगरी अनि रानीलाई बर्की, घाँगर, पछ्यौरी, चोली आदि तयार गरिन्छ। राजा गोपीचन्द र रानी चम्पाको विवाहको खुसियालीमा धानकुटी, चामलको परिकार तयार गरी रक्सी, बोकाको मासुको परिकार तयार पारी राजा रानीलाई भागसारी, जैसी, सुनारे, सजिया तथा सम्पूर्ण उपस्थित भारदार एवं गाउँलेलाई भागसारी खुसियाली मनाउँदछन्। यसरी राजा रानीको विवाहको सबै तयारी सकिएपछि 1600 गोलेनी पहिराई, 36 बाजा गुरगुराई, बरियात चलाई विवाह धुमधामले गर्दछन्। उता रानी चम्पालाई सुगन्धित महलको जग्गामा राखी शिरफुल चढाई सिन्दुर हाल्ने काम हुन्छ। असोजको महिना भए ता गाउँमा बाघले सताउन थाल्दछ। बालबच्चा केटाकेटीलाई खतरा भएपछि राजाले आफ्नो धनु, थोक्रो बोकी अस्तुरी लिएर कुकुरको साथै लगी बाघ मार्न निक्लन्छन्। बाघको आक्रमणमा परि कुकुर घाइते हुन्छ र अन्त्यमा राजाले आफ्नो धनुको तीर प्रहार गरी बाघलाई मारिदिन्छन् र जनताले खुसी भएर राजालाई पगरी गुथाइदिन्छन्। फेरि राजा र फुस्राबीच तिरिपासा खेल्ने तयारी हुन्छ। धुप हाली ज्यानको बाजी राखेर खेल्न सुरु गर्दछन्। सुरुमा राजाले जिते पनि पछि फुस्राले जित्छ र राजा फुस्राको कमारो भई दरबार छोडेर 12 वर्ष जङ्गल अनि 7 समुद्र पारी बिताउनु पर्दछ। फुस्रासित जुवा खेलेर हारेपछि 12 वर्षसम्म कमारो भएर बस्नका निम्ति गोपीचन्द दरबार छाडेर हिँडेपछि उनकी रानी चम्पा दिन, महिना र वर्ष रोदन अनि राजाको पर्खाइमा बित्छ। उता दिपेबार वर्ष पुगेपछि राजा आफ्नो राज्यमा फर्की राजगद्दीमा बस्दछन्। यसरी लोकमा प्रसिद्धि पाएका राजपरिवारका व्यक्तिका रूपमा चर्चित गोपीचन्दको जीवन वृत्तान्तलाई आधार बनाएर कथावस्तुको निर्माण गरी विविध उतार चढाव, आरोह अवरोहको श्रृङ्खलामा
सुखद अन्त्यसँगै गोपीचन्द लोकनाटक प्रदर्शन पनि सकिन्छ। गोपीचन्द लोकनाटक प्रदर्शन सकेपछि अन्तमा सम्बन्धित घर परिवारले नाटक मञ्चन गरेपछि आफ्नो खुसीले दान दक्षिणा दिने गर्दछन् अनि नाटक समूहले घर परिवारको राम्रो होस् भनी आशिक दिने गर्दछन्। यसैबीच सम्बन्धित घर परिवारको जेठो छोरा अर्थात् पुरपुर्याई गर्ने बच्चालाई मारुनीले केही समय समातेर नचाउने गर्दछन्। यसलाई पुरपुर्याई गरेको अथवा छोरा नचाएको भन्ने गरिन्छ। गोपीचन्द लोकनाटक गाउने र प्रदर्शन गर्ने कार्य सकेपछि सम्बन्धित घर परिवारसित प्रस्तुत गीत गाउँदै र नाच्दै बिदा माग्दछन्। प्रस्तुत गोपीचन्द लोकनाटक स्वर्गीय हुमबहादुर रोका मगरको संयोजकत्व र स्वर्गीय गङ्गाबहादुर भुजेल घरती मगरको प्रमुख संवाहकको रूपमा प्रस्तुत हुँदै आएको थियो। समयको खेल दुवैजनाको असामयिक निधनले सिङ्गो लोकनाटक समूहलाई धेरै क्षति भएको छ। उहाँहरूको अभाव त सधैँ महसुस हुने नै छ। दुवैजनाप्रति गहिरो समवेदना व्यक्त गर्न चाहन्छौँ। साथै मृतक पुर्खाहरूको अभाव नहोस्, लोकनाटक अजर अमर हुनुपर्छ भनी अहो दिनरात खटिरहनुहुने नयाँ कार्य समिति लगायत नवप्रवेशी कलाकार एवं पदाधिकारी जीवहरूबाट अझै सुधार र परिष्कृत हुँदै जाओस् पनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद। मैं छोड़ले जेदो सिमिंग पाओ मगर वही कार्ड वीडियो उसके मगर म्यूजियम चैनल के सब्सक्राइब जाटना यानीस जिलो। हट्टै इलाक दाचा भिडियो आङ लाइक कमेन्ट हट्टै सेयर जातमा यानिस जिलो।